अमेरिका भनेको विश्वको आतंकवादको जननी हो। उसको एउटा मात्रै धारणा के हुन्छ भने हतियारको व्यापार। यहाँका राष्ट्रपति कसलाई बनाइएको रहेछ भने जन्मको हिसाबले अफगानिस्तानी, तर त्यो अमेरिकी नागरिक जुन अहिले भाग्यो नि धानी अमेरिकाको औकात देखाइदिएको हो। तिम्रो औकात यो हो है, आफ्नो सीमामा बस भनेर रसियाले देखाएको छ भने, चीनले के देखाएको छ भने त मात्रै छैनस् म पनि छु। नेपालको अवस्था अबको दिनमा अफगानिस्तान भन्दा 100 गुना 100 टाइम्स विकराल हुँदैछ कि विभिन्न देशका आतंकवादीहरूलाई अफगानिस्तानबाटै पनि मान्छे छिर्ने कोसिस गर्दैछ। यहाँ नेपाल गरेको छ भने महावीर चौकलाई त्यहाँ इस्लामिक चौक भनेर घोषणा गरिदिएको अवस्था छ। पसलमाहरूमा इस्लामिक चौक भनेर लेखेको छ। हिजो मात्रै त्यहाँ सोधपुछ गर्न जाँदाखेरि केही पत्रकारको टाउको फुटेछ, पत्रकारलाई नै पिटे। पब्लिकको त कुरै छोडिदिनुहोस्। यहाँ मठ मन्दिर भत्काइरहेको अवस्था देख्यो, पुजारीको दिनदहारै गोली हानेर हत्या गरिएको अवस्था छ। नेपाल भनेको देश चुनावसम्म मात्रै हो, कागजमा भएको, व्यवहारमा त छैन। नेपाल व्यवहारमा त सिद्धिसक्यो नि। नेपाल त रहेन नि, नेपाल त छँदै छैन नि, कागजमा मात्रै सीमित छ। र कागजमा सीमित रहेको नेपाल अब कागजबाट पनि हट्दैछ। कन्टेनरका कन्टेनर हतियार छिरिसक्यो नि त नेपालमा। अमेरिकन सेनाको त उदाङ्गो गतिविधि छ र त्यो सेना त्यति मात्रै गरेको छैन नि त, हजारौँको सङ्ख्यामा नेपाल घुसिसकेको अवस्था छ। वर्दीवाला पनि र केहीलाई सिभिलियनको हिसाबले। त्यहाँका राष्ट्रपतिलाई धपाए नि, भाग्नलाई यहाँ त भाग्न पनि दिनु हुँदैन यिनीहरूलाई यही सिद्ध्याउनुपर्छ। जुन राजाले गरिबका छोराछोरी र राजाका छोराछोरी सँगै पढोस् भनेर खोलेको बुढा नीलकण्ठ स्कुलको 485 रोप्ने जमिन बेचेर खाएर सिद्ध्याइदियो यिनीहरूले। विभिन्न राजनीतिक दलको नाममा तपाईँको जानकी मन्दिर 3300 बिघा जमिन भएको, 3300 बिघा, शान्तिनो होइन, 3300 बिघा भएको जानकी मन्दिरको जमिन आज 5 बिघा पनि छैन। जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष डाक्टर मनोज कुमार झाजी हुनुहुन्छ। पछिल्लो समसामयिक विषयवस्तुमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबरमा। धन्यवाद। अहिले अफगानिस्तानमा विद्रोही तालिबानले सत्ता हातमा लिइसकेपछि जुन किसिमको स्थिति उत्पन्न भएको छ, यसले दक्षिण एसियामा मात्रै नभइकन पुरै विश्वमा एक किसिमको तरङ्ग छ। चीन र रुसले चाहिँ अहिलेसम्म त्यहाँ दूतावास खाली नगर्नको लागि निर्देशन दिइसकेको अवस्थामा चाहिँ चीनले भनेको छ हामी तालिबानसँग मित्रवत सम्बन्ध राख्न चाहन्छौँ भनेर। यो समग्र परिदृश्यहरू हेर्दाखेरि चाहिँ अफगानिस्तानमा जुन किसिमको सत्ता कब्जा गर्यो विद्रोही तालिबानले, अमेरिकी सेना काबुलबाट गइसकेको छ। यसलाई चाहिँ अमेरिकाको पराजयको रूपमा लिन सकिन्छ। सबभन्दा बुझ्नुपर्ने विषय के छ भने सन्दीपजी, यो अवस्था आज आएको होइन। यो झन्डै तपाईँको अहिले हामी 2021 मा कुरा गर्दैछौँ, अङ्ग्रेजी तारिक 2021 हो। यो अवस्था भनेको झन्डै लगभग 50 वर्ष। अफगानिस्तान आज मात्रै आक्रान्त भएको होइन। आजको अवस्थामा टेक्नुभन्दा पहिला हामीले अफगानिस्तानको र विश्व राजनीतिको 5 दशक पछाडिबाट विश्लेषण गर्न सक्नुपर्छ। सबभन्दा पहिला त बुझ्नुपर्ने कुरा के छ भने अमेरिकाको या पश्चिमा शक्तिहरूको एउटा ग्रान्ड डिजाइन तहत नेपालमा पनि आउँला। विभिन्न अधिकारको नाममा, उपलब्धिको नाममा, अधिकारको नाममा, पहिचानको नाममा, स्वतन्त्रताको नाममा अफगानिस्तानमा एउटा दूरगामी षड्यन्त्र तहत अमेरिकाले त्यहाँका राज संस्था जाहिर खान, राजा, अन्तिम राजा जाहिर खानलाई अपदस्थ गर्न र अफगानिस्तानमा रहेको रसियन प्रभुत्व, रसिया USSR लाई टुक्रा टुक्रा पार्नको लागि जुन अमेरिकाले एउटा दूरगामी ग्रान्ड डिजाइन गरेर जुन एउटा रणनीतिक योजना बनाएर जुन मुभमेन्ट गर्यो, त्यहाँबाट त्यहाँका जनताहरूलाई विभिन्न कुराहरूले ब्रेन वाश गरेर, उस्काएर, उचालेर त्यहाँ एउटा विद्रोहको अवस्था सिर्जना गरियो सबभन्दा पहिला। त्यसपछि
को अवस्था के तैलेदेखि अफगानिस्तान के भयो भने अस्थिर हुन गयो र सँगसँगै त्यहाँ आतंकवादको जन्म भयो हैन। अल-कायदा लगायतका तालिबानी लगायतका सङ्गठनहरूको जन्म भयो, जसका प्रमुख भनेको ओसामा बिन लादेन। मैले पछिल्लो अन्तर्वार्तामा पनि मैले यो कोड गरेको छु, इन्द्रेणी खबरमै भेटाउन सकिन्छ। ओसामा बिन लादेन भनेको साउदी अरबियाको राज परिवारका व्यक्ति हुन्। एकै मिनट, साउदी अरबियाको राज परिवारका व्यक्ति हुन् ओसामा बिन लादेन। ओसामा बिन लादेनलाई झिकाएर अफगानिस्तानमा तहस नहस गर्न लगाइयो र एउटा विद्रोहीको संज्ञा दियो, क्रान्तिकारीको संज्ञा दियो। अमेरिकाको के छ भने रणनीति या पश्चिमा शक्तिहरूको रणनीति के छ भने तिनीहरूको स्वार्थमा काम गर्यो भने त्यसलाई क्रान्तिकारीको ट्याग भिराउने, तिनीहरूलाई अग्रगामीको ट्याग भिराउने, तिनीहरूलाई मसिहाको ट्याग दिने, तिनीहरूलाई तपाईँको अग्रगमनका संवाहकको ट्याग लगाउने लगायतका ट्यागहरू लगाएर ग्रुम गर्ने, राजनीतिक भाषा हो, ग्रुम गरिन्छ त्यसलाई। र त्यसरी गरिसकेपछि त्यहाँको राज संस्था समाप्त पारियो। त्यसपछि अफगानिस्तान चाहिँ अमेरिकाको कोल्टोमा गएको अमेरिकालाई अनुभूति भयो। तर जब 2001 मा 9/11 घटना घट्यो, आज एउटा सनसनीपूर्ण खुलासा गरौँ। जब 9/11 घटना घटाइयो र त्यसको जिम्मेवारी जब अल-कायदाले लियो, ओसामा बिन लादेनले लिए, त्यसपछि अमेरिका झस्क्यो र अमेरिकाले अफगानिस्तानलाई के बनायो? युद्धको प्रयोगशाला। पुरै विश्व हाने उसले, कोही रोक्ने टोक्ने भएन त्यसलाई। पिस, डेमोक्रेसी र ग्लोबल टेररिज्म, अन्तर्राष्ट्रिय आतंकवादलाई नियन्त्रण गर्ने, लोकतन्त्र स्थापना गर्ने र शान्ति कायम गर्ने नाममा अमेरिकाले विश्वभरि आफ्नो शक्ति प्रदर्शन गरेको अवस्था देख्यो। चाहे त्यो इराक होस्, टर्की हो, इराक होस्, सिरिया होस्, लिबिया होस्, लगायतका जति पनि मुस्लिम कन्ट्रीहरू थिए त्यहाँनिर गर्यो। त्यसको पछाडिको कारण के थियो भने त्यहाँ रहेका खनिज पदार्थहरूलाई माथि आफ्नो प्रभुत्व जमाउने। मैले पटक पटक भन्दै गरेको छु, अमेरिकाको विदेश त्यहाँ टेक्दैछु। युरेनियम र हिरा खानी त अफगानिस्तानमा पर्याप्त मात्रामा थियो, त्यही भन्दैछु म। खानीमा सबै आउँछ। अनि अमेरिकाको के छ भने देखाउने र चपाउने, जस्तै हात्तीको दुईटा दाँत भनिन्छ नि, देखाउने दाँत र चपाउने दाँत हो। त्यसरी अमेरिकाको एउटै नीति छ। त्यसले देखाउँदाखेरि पिस, डेमोक्रेसी र ग्लोबल टेररिज्म भनिरहेको अवस्था हुन्छ भने त्यसको आफ्नो लागि त्यसले टेररिज्मलाई पनि दुईटा विश्लेषण गरेको छ, गुड टेररिज्म र ब्याड टेररिज्म। यहाँ विश्लेषणै भइरहेको छैन। अमेरिकाले टेररिज्मलाई पनि दुई पार्टमा बाँडेको छ, गुड टेररिज्म र ब्याड टेररिज्म। गुड टेररिज्म भनेको मैले अघि नै भने नि, त्यो गतिविधि आतंकवादी हुने तर त्यसको स्वार्थमा गरेको खण्डमा त्यसलाई अग्रगमन लगायतका ट्याग भिराउने, त्यो गुड टेररिज्म भनेको उसले। र ब्याड टेररिज्म भनेको के हो? अमेरिका र पश्चिमाको स्वार्थमा काम नगरेपछि, त्यसको अहित हुने काम गरेपछि, त्यसको इन्ट्रेस्टभन्दा बाहिर गएपछि त्यो ब्याड टेररिज्म हुन जान्छ। र त्यसले गरेपछि तपाईँको त्यसले एउटा के दियो भने अमेरिका भनेको विशुद्ध रूपमा, मैले पटक पटक भन्ने गरेको छु, अमेरिका भनेको विश्वको आतंकवादको जननी हो। उसको एउटा मात्रै धारणा के हुन्छ भने हतियारको व्यापार, हतियारको व्यापार र विश्वमा रहेको, पृथ्वीमा रहेको जहाँसुकै पनि खनिज पदार्थहरू, त्यो युरेनियम होस्, तेल खानी होस्, सुन खानी होस्, जेसुकै होस्, खानीहरूमाथि कब्जा जमाउने। त्यसको नीति नै एउटै हो। यो बाहेक अर्को कुनै नीति नै छैन। यो मान्छेले बुझिरहेको अवस्था छैन। त अब अफगानिस्तानमा टेक्दैछु। त्यसरी आइसकेपछि जब 2001 मा वर्ल्ड ट्रेड सेन्टरमाथि जब हमला भयो, त्यसपछि उसले अफगानिस्तान हानेको हो। जबकि अहिले म एउटा आज उजागर गरौँ, जबकि वर्ल्ड ट्रेड सेन्टर हान्नेमा जो 19 जना दोषी देखाइएको छ, यो डाटा लिक भएको छैन अहिलेसम्म। आज इन्द्रेणी खबरको माध्यमले लिक गरौँ। वर्ल्ड ट्रेड सेन्टर हान्ने 19 जना मा 15 जना नागरिक कहाँको रहेछ? 19 जनामा 15 जना नागरिक साउदी अरबियाको थियो र 19 जनामा 1 जना पनि अफगानिस्तानका थिएनन्। भनेपछि अमेरिकाले के को आधारमा अफगानिस्तान हानेको हो?
यहाँ धेरै ठुलो प्रश्नवाचक चिन्ह छ। ओसामा बिन लादेनलाई आश्रय दियो तालिबानले, त्यसकारण अमेरिकाले आक्रमण गर्यो। त्यही भन्दैछु, ओसामा बिन लादेनलाई अफगानिस्तानले आश्रय दिएको होइन, अफगानिस्तानमा अमेरिकाले नै राखेको थियो। मैले अघि नै पनि भने ओसामा बिन लादेनलाई अफगानिस्तानमा राख्ने अमेरिका नै हो। अफगानिस्तानले आश्रय दिएको। तालिबान सत्तामा हुँदा त अफगानिस्तानमै थियो ओसामा बिन लादेन। अफगानिस्तानको राजाको सत्ताच्युत गरेपछि अफगानीहरूको हातमा जुन सत्ता आयो त्यो त अमेरिकाले नै दिएको हो नि त, अमेरिकाकै कन्ट्रोल थियो नि त त्यहाँ। भनेपछि के हो भने अफगानिस्तानलाई एउटा युद्धको प्रयोगशालामा परिणत गर्यो। त्यहाँ 2 ट्रिलियन अमेरिकी डलर यो 20 वर्षको अवधिमा खर्च गर्यो उसले। 20 वर्षको अवधिमा तालिबान कसरी शक्तिशाली बन्यो? त्यही भन्दैछु, शक्तिशाली त्यहाँ त्यति मात्रै, त्यहाँ टेक्दैछु। अब के भयो भने अब त्यही टेक्दैछु। त्यहाँनिर के देखियो भने अमेरिकाले विशुद्ध बाहिर जेसुकै भने पनि उसले हतियारको व्यापार गर्न र त्यहाँका खनिज पदार्थहरूलाई लुट्नको लागि आएको रहेछ र त्यहाँको धर्म संस्कृति कला मास्नका लागि आएको रहेछ भनेर त प्रमाणित भयो। त्यसपछि त्यहाँका परम्परागत शक्ति जसलाई अमेरिकाले जन्म दिएको थियो, तालिबानको जन्मदाता नै अमेरिका हो, अल कायदाको जन्मदाता नै अमेरिका हो, बुझ्नु भएन? त्यसलाई ट्रेनिङ दिनेदेखि लिएर तालिबानको माउ संस्था मुजाहिदिन होइन, अमेरिका सिआइएले नि ट्रेनिङ दिएको छ, अमेरिकन सैनिकले ट्रेनिङ दिएको छ। त्यही भन्दैछु, बिचमा क्रस गर्नु भने बाङ्गिन्छ फेरि कुरा। त्यहाँ त्यसरी ट्रेनिङ दिएर हतियार दिएर जन्माएको संस्था हो नि त। तालिबानलाई जन्माएकै अमेरिकाले हो र पछिबाट चाहिँ विभिन्न सिआइए पाकिस्तान लगायतका पाकिस्तान आर्मीहरूले पनि त्यहाँ इन्भल्भ भएको पर्याप्त प्रमाणहरू छ। पछिल्लो पटक के भयो भने अब यो 20 वर्षमा टेको, पछिल्लो पटक जब अमेरिकाले त्यहाँका खनिज पदार्थहरूलाई आफ्नो नियन्त्रणमा लिइसकेपछि, लुटिसकेपछि भनौँ न, त्यसपछि यिनीहरूले वार्ताको नाटक गरे, वार्ताको लागि आह्वान गरे ट्रम्प प्रशासनको समयमा। त्यसपछि वार्ता कहाँ भयो? कतारमा। र त्यसमा मध्यस्थता कहाँ भयो? मध्यस्थता कसले गर्यो भनेपछि त्यसमा मध्यस्थता साउदी अरबिया र पाकिस्तानले गरेको थियो होइन। त्यसपछि पछिल्लो वर्ष एउटा अर्को खुलासा गरौँ। पछिल्लो वर्ष पछिल्लो वर्षको मईमा ट्रम्प प्रशासनकै पालामा जाने बेलामा ट्रम्प प्रशासनले 5000 तालिबानी विद्रोहीलाई जेलमुक्त गरेको अवस्था देखियो। 5000 तालिबानीलाई जेलमुक्त गरेर त्यसलाई अमेरिकाको क्याम्पमा राखेर अत्याधुनिक हात हतियारको प्रशिक्षण दिएको पनि दस्तावेजहरू हामीले फेला पारेका छौँ। र यो अवस्था भइसकेपछि तालिबानीलाई उतातिर डिस्ट्रोय पनि गरेको अवस्था थियो भने उता उसलाई एउटा फेरि सत्तामा पुग्नको लागि, किनभने युद्ध यदि पुरै बन्द भयो भने अमेरिकाको त हतियार व्यापार बन्द हुन्छ। त्यो रणनीति तहत अमेरिकाले डिस्ट्रोय पनि गरेको जस्तो देखायो र त्यसलाई अलिकति मलहमपट्टि पनि लगाएर त्यहाँबाट निस्किने रणनीति बनाइसकेपछि। र अर्को कुरा के भयो भने पछिल्लो पटक यो तालिबानीहरू पछि जुन सत्ता परिवर्तन गरियो र त्यहाँ लोकतन्त्र देखाउन खोज्यो, त्यहाँका राष्ट्रपति कसलाई बनाइएको रहेछ भने जन्मको हिसाबले अफगानिस्तानी तर त्यो अमेरिकी नागरिक जुन अहिले भाग्यो नि धानी, त्यो त अमेरिकन नागरिक हो नि। अमेरिकन नागरिकलाई अमेरिकाको पोलिसी नै हो, नेपालमा पनि त्यही हुँदैछ, त्यहाँ पनि टेकौँला। त्यसपछि के हुन्छ भने के भयो भने आफ्नो प्यादालाई हामी घरमा राख्छौँ नि सेरु होइन, आफ्नो प्यादालाई त्यहाँ शासन सत्तामा बसाल्यो। र तपाईँले जुन भन्यो कि अचानक यसरी कसरी भयो, सामाजिक सञ्जालहरूमा पनि त्यसै देख्थ्यो, त्यसैको म चिरफार गर्दिछु। त्यहाँ 5000 विद्रोहीलाई ट्रेनिङ पनि दियो र त्यसपछि जब जुन वार्ताको सिलसिला भयो, वार्ताको सिलसिलामा तपाईको त्यसपछि चिनिया इन्टेलिजेन्स, रसियन इन्टेलिजेन्स र पाकिस्तानको सिआइए ले के सूचना पायो? पाकिस्तानको सिआइए होइन, के अरे आइएसआई, रसियन इन्टेलिजेन्स र चाइनिज इन्टेलिजेन्सले के सूचना सङ्कलन गर्यो भने अमेरिका यहाँबाट निस्किँदैछ र अमेरिकाले अब यहाँ भ्याकम गर्दैछ भनेपछि तिनीहरूले एकदमै के देख्यो भने यदि तालिबानीलाई हामीले क्याप्चर गर्न सक्यौँ,
तालिबानीहरूलाई अलिक ग्रुम गर्न सक्यौँ, तिनीहरूसित राम्रो सम्बन्ध बनाउन सक्यो भने फेरि अफगानिस्तान हाम्रो नियन्त्रणमा आउँछ। र अहिलेको विश्वको होड नै के हो भने, मेरो पछिल्लो अन्तर्वार्तामा पनि छ, विश्वमा के छ भने शक्ति प्रदर्शनमा पुरै विश्व महाशक्ति राष्ट्र बन्ने होड चलिरहेको अवस्था छ। उचाल्ने, पछार्ने, न्याक्ने, थिच्ने त्यो अवस्था चलिरहेको अवस्था छ विश्व शक्तिमा, विश्वमा आफूलाई शक्तिशाली देखाउनको लागि। र पछिल्लो पटक के देखियो भने अमेरिकाले सबै कुरा गरिसकेपछि अफगानिस्तान चाहिँ इन्डियालाई जिम्मा लगाएर हिँडेको अवस्था थियो। अफगानिस्तानको कन्ट्रोलिङ, किन मैले पछिल्लो अन्तर्वार्तामा पनि भने अमेरिका र इन्डियाको के छ भने स्ट्राटेजिकल मुभमेन्ट भइरहेछ, जोइन्ट अपरेसन भइरहेछ भनेपछि चीन पनि सशङ्कित भएको अवस्था थियो त्यहाँ इन्डियालाई छिराएपछि। यी सबै कुराहरूले गर्दाखेरि पछिल्लो पटक त्यहाँको राजनीतिक प्रमुख बरादरी भन्ने छ, जुन छ बरादर भन्ने, त्यसलाई चिनिया विदेश मन्त्रीले पनि भेटेको अवस्था छ, अमेरिकन विदेश मन्त्रीले पनि भेटेको अवस्था छ। यी सबै गतिविधि भइसकेपछि पछिल्लो पटक अनि अर्को कुरा के देखियो, यो अप्रत्याशित रूपमा भएको होइन। एउटा त त्यो फ्याक्टर छ, अर्को फ्याक्टर के भयो भने जुन यो निर्वाचित संस्था भनेर यो राष्ट्रपति गानीहरूलाई जुन राखियो, त्यो सरकारको पिरियडमा अफगानिस्तानमा तपाईको भ्रष्टाचार भनेको को सीमा रहेन। विश्वको सबभन्दा भ्रष्ट मुलुकलाई उल्टो गनिन्छ नि त, उल्टो गनिँदाखेरि 179 वटा देशमा गरिएको सर्भेमा 165औं नम्बरमा 165औं नम्बरमा अफगानिस्तानको नाम छ भनेपछि लगभग तपाईको 14-15 टप 20 टप 15 भ्रष्ट करप्ट कन्ट्री, वर्ल्डको टप 15 करप्ट कन्ट्रीमा अफगानिस्तानको नाम आउँछ। र कसरी भ्रष्टाचार गरिएको रहेछ भने सेना र सुरक्षाकर्मीको निकायको नाममा आउने रासनको पैसा पनि गोजीमा हाल्ने, रासन नदिने, लुगाफाटो बन्दोबस्तीका सामान पनि उपलब्ध नगराएको, हात हतियार पनि कागजमै खरिद बिक्री भएको, त्यति मात्रै नभएर दरबन्दी पनि कागजमै भएको, पुलिस छैन, सेना छैन, हजारौंको संख्यामा तपाईको लगभग 70,000 भन्दा बढी सुरक्षा निकायको नियुक्ति चाहिँ कागजमै भएको रहेछ। र त्यसको वापतमा आउने त्यसको तलब भत्ता रासन लगायतका कुराहरूको रकम त्यहाँका राजनीतिक कर्मीहरूले खाएको रहेछ। त्यो पनि बाहिर आएको छ एउटा डाटा। त्यसपछि त्यसको सबभन्दा ठुलो प्रमाण के हो भने त्यहाँका राष्ट्रपति देश छोडेर भाग्दै गर्दाखेरि तपाईको 4 वटा कारमा पैसा मात्रै हालेको रहेछ र एउटा हेलिकप्टरमा, र धेरै तब पनि क्यास नहाल्न सकेपछि धेरै रकम त त्यही राष्ट्रपति भवनमै छोडेर पनि भागेको अवस्था देखियो। त्यति मात्र, त्यो राष्ट्रपतिको मात्रै कहानी छैन त्यस्तो, त्यो यहाँको नेसनल सेक्युरिटी एडभाइजरदेखि लिएर त्यहाँका सांसद, मन्त्री, त्यहाँका स्थानीय मेयरहरू, विभिन्न प्रान्तका मेयरहरूको पनि अवस्था थियो। अनि त्यस कारणले गर्दाखेरि के गर्यो भने त्यहाँका अफगानिस्तानका सुरक्षा निकाय, राज्य पक्षका सुरक्षा निकायले के सोच्यो भने हामीसित त हतियार पनि छैन, सबै त कागजमा मात्रै छ, यो जति पनि डाटाहरू छन्, हामीसित हतियार पनि छैन, अनि हामी अफगानिस्तानी विद्रोहीहरूको गोलीबाट मर्नुभन्दा राम्रो त आत्मसमर्पण गर्नु राम्रो हो भनेर राज्यलाई तिनीहरूले समर्थन नगरेर तालिबानीलाई समर्थन गरेको अवस्था देखियो। र यो सबै समष्टिगत रूपमा भन्दाखेरि के हो भने मैले अघि न फेरि जोडेँ, अघि नै मैले भने नि काग सम्मेलन, यो के हो भने काग भन्ने चरा के हो भने तपाईको त्यसले शाकाहारी पनि खान्छ, मांसाहारी पनि खान्छ र गुँ पनि खान्छ नि त हो। जब जनप्रतिनिधि बनाउनेहरू गुँ खाने भएपछि को अवस्था ठ्याक्कै अफगानिस्तानको हुन्छ। र यो सबै परिदृश्य हेर्दाखेरि के देखिन्छ भने रसियाले आजभन्दा झन्डै तपाईको 40-45 वर्ष पहिला, 50 वर्ष पहिला जुन रसियालाई अमेरिकाले व्यवहार गरेको थियो, रसियन सेनालाई अफगानिस्तानबाट भगाएको अवस्था थियो, त्यसको बदला रसियाले लिएको हो। एकदमै एक लाइनमा टुङ्ग्याएँ मैले, अब यसलाई जतिसुकै व्याख्या गरे पनि त्यही हो भने चीनले यसमा सबैको स्वार्थ जोडिएको छ। रसियाले त्यो देखाएको छ, अमेरिकाको औकात देखाइदिएको हो, तिम्रो औकात यो हो है, आफ्नो सीमामा बस भनेर रसियाले देखाएको छ भने चीनले के देखाएको छ भने त मात्रै छैनस्, म पनि छु। र
अर्को कुरा के देखियो भने मैले पटक पटक भन्ने गरेको छु, संयुक्त राष्ट्र सङ्घ र संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषद भनेको मैले त औपचारिक रूपमा घोषणा गरेको छु, अमेरिकाको विदेश मन्त्रालय बाहेक केही पनि होइन त्यो। अब अफगानिस्तानको घटना यस्तो चरम घटना भइसकेपछि सुरक्षा परिषदले र संयुक्त राष्ट्र सङ्घले एउटा विज्ञप्ति समेत जारी गर्न नसक्नु, अहिलेसम्म मौन बस्नु भनेको के हो भने संयुक्त राष्ट्र सङ्घको आवश्यकता अब रहेन। म त के भन्छु भने यही अन्तर्वार्ताको माध्यमले तत्काल संयुक्त राष्ट्र सङ्घ, नामको संयुक्त राष्ट्र सङ्घ भन्ने तर अमेरिकाको विदेश मन्त्रालयको गतिविधि गर्ने हो भने संयुक्त राष्ट्र सङ्घको औचित्य समाप्त भयो। अफगानिस्तान घटनाले के देखायो भने संयुक्त राष्ट्र सङ्घ र संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदको आवश्यकता समाप्त भयो। यसलाई तत्काल विघटन गर्नुपर्छ। अब नेपालमा पनि अफगानिस्तानको पछिल्लो अवस्थालाई लिएर चाहिँ संसदमा पनि आवाज उठेको छ। अहिले एमसिसीको विषय अगाडि बढिरहँदाखेरि चाहिँ एमसिसी भनेर नौफ्रियौँ अफगानिस्तानको हालत देख्नुभयो होला नि भनेर संसदहरूले आवाज उठाउन थालेका छन्। यो बिचमा चाहिँ कस्तो किसिमको पाठ सिक्न सक्छ नेपालले अफगानिस्तान नजिकबाट हेर्दाखेरि? धन्यवाद सन्दीपजी। यो प्रश्न चाहिँ यो प्रश्नको जवाब मैले इन्द्रेणी खबर पनि मेरो धेरै अन्तर्वार्ताहरूमा आइसकेको छ। बल्ल 2-3 दिन भयो अफगानिस्तानको घटनाले, त्यसपछि यहाँका नेपालीहरूले अब अलिकति हाम्रो देशका देशभक्तहरूले अलिकति एग्रेसिभली कुरा गर्दैछन्। मैले त्यो पटक पटक भन्दै आएको छु नि, महिनौदेखि कति दर्जनौँ अन्तर्वार्तामा मैले भनिसकेको छु। के छ भने सन्दीपजी, मैले अघि नै पनि जोडेँ, नेपालको अवस्थामा पश्चिमा शक्तिहरूको ग्रान्ड डिजाइनिङ अलि भिन्न छ। त्यस्तो ग्रान्ड डिजाइनिङ त अब अहिले त पछिल्लो समय सूचना प्रविधिको युग छ। गाउँ टोलमा सामूहिक सञ्जालहरू छन्, समाचार पढ्ने, हेर्ने, लेख्ने जुन प्रवृत्ति विकसित हुँदै गइरहेको छ नि, यसले पनि त जनतामा एक किसिमको चेतना त जगाएको होला नि अफगानिस्तानको पछिल्लो घटनाक्रम। एकदमै धन्यवाद। त्यही भन्दै थिएँ मैले। सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने अमेरिकाको नेपालप्रतिको रणनीति र पश्चिमा शक्तिहरूको, जसलाई युरोपियन युनियन भनिन्छ या चर्च भनिन्छ, चर्च र युरोपियन युनियनको ग्रान्ड डिजाइनिङ झन्डै 2 वर्ष पहिलादेखिको हो नेपालमा। मेरो एउटा अन्तर्वार्तामा यसको विश्लेषणै आइसकेको छ। यहाँको धर्म संस्कृति कलाहरूलाई मासेर दक्षिण एसियालाई कन्ट्रोल गर्ने तिनीहरूको छ। यहाँ विभिन्न वादहरू छिराउने एनजिओहरूको माध्यमले त्यो हामीले देख्दैछौँ। भने अमेरिकाले 70 वर्षदेखि, यो आजको कुरा होइन, मान्छेले आज एमसिसी आएपछि मान्छेले हला बुझ्न थाले, यो आजको रणनीति होइन। अमेरिकाको दोस्रो विश्वयुद्धपछि र भारतबाट ब्रिटिस हुकुमतको अन्त्य भएपछि, त्यहाँ लोकतन्त्र स्थापना भएपछि र नेपालमा राणा शासनको अन्त्यदेखि अमेरिकनहरूको एउटा स्ट्र्याटेजिकल मुभमेन्ट छ। जुन स्ट्र्याटेजिकल मुभमेन्टको म एउटा सानो उदाहरण के दिन्छु भने नेपाललाई संयुक्त राष्ट्र सङ्घको सदस्यताको लागि अपिल गर्दाखेरि नेपालले, भारतले त नेपाललाई आफ्नो भूमि ठानेको छ, सधैँ अहिले पनि ठानिरहेछ। उसको मनस्थिति त्यस्तै छ। भारतलाई उसले आफ्नो प्रान्त ठान्छ, भारतले नेपालले आफ्नो प्रान्त ठान्छ भनेपछि चीन पनि हाम्रो भौगोलिक हिसाबले मित्र भए पनि रणनीतिक हिसाबले चीन पनि हाम्रो मित्र होइन। त्यसको म प्रमाण दिन्छु। आज जब नेपालले संयुक्त राष्ट्र सङ्घमा अपिल गरिसकेपछि भारत र चीनले त्यसको विरोध गर्यो र चीनले त तपाईँको भिटो नै प्रयोग गरेको छ। अहिलेसम्म मिडियामा नआएको कुरा, 6 वर्षसम्म नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता ग्रहण प्राप्त नगर्नुमा यहाँ भारतलाई गाली गरिरहेछ। दस्तावेजले के भन्दैछ भने भारतले समर्थनै गरेन र चीनले के गर्यो भने भिटो नै लगायो। किनभने संयुक्त राष्ट्र सङ्घमा 5वटा देशको भिटो पावर छ। त्यो भिटो लगाएर 6 वर्षसम्म नेपाललाई चीनले संयुक्त राष्ट्र सङ्घको सदस्यता लिनबाट वञ्चित गर्यो। त्यति बेला अमेरिकाले राजा महेन्द्रको कुटनीतिक क्षमता र राजा महेन्द्रको पहलमा अमेरिकाले नेपाललाई समर्थन गरेको अवस्था थियो र त्यो
पुरै विश्वभरिमा संयुक्त राष्ट्र सङ्घका अन्य देशहरूसित लबिङ गरेर अमेरिकाले संयुक्त राष्ट्र सङ्घको सदस्यता दिलाएको हो नेपाललाई। त्यो भनेपछि के हो भने त्यति बेला त हामीतिरको पोजिटिभ पक्ष आयो, तर अमेरिकाले त्यति बेलै प्लान गरिसकेको थियो। किनभने नेपाल भनेको भारत र चीनको बीचको एउटा दुई ढुङ्गा बीचको तरुल हो। नेपाललाई जोगाइराख्यो भने अमेरिकाको के रणनीति थियो भने नेपाललाई एउटा स्वतन्त्र भूभाग बनाइराख्यो भने भोलिको दिनमा चीन र भारतलाई कन्ट्रोल गर्न र दक्षिण एसिया र मध्य एसियामा भनौँ लगभग पुरै एसियामै आफ्नो प्रभुत्व कायम गर्नको लागि सजिलो हुन्छ भनेर त्यति बेलै आजभन्दा 70 वर्ष पहिला 70-72 वर्ष पहिला तपाईँको उसले स्ट्राटेजिकल मुभमेन्ट सुरु गरिसकेको अवस्था थियो। त्यही रणनीति तहत संयुक्त राष्ट्र सङ्घमा नेपाललाई सहयोग गरेको अमेरिकाले। एउटा कुरा अब आएर अहिलेको अवस्था के छ भने मैले के भन्न चाहेको छु भने अफगानिस्तानको मोडेल र नेपालको मोडेलमा भिन्नता छ। यहाँ के हुँदैछ त्यहाँभन्दा 100 गुणा 100% होइन 100% र 100 गुणामा धेरै फरक छ। नेपालको अवस्था अबको दिनमा अफगानिस्तानभन्दा 100 गुणा 100 टाइम्स विकराल हुँदैछ। कसरी त्यो भन्छु। अब सबभन्दा पहिला एमसीसीमा टेको एमसीसी पारित नहुँदै कार्यान्वयनमा गइसकेको अवस्था छ र एमसीसी को मूल रणनीति नै के हो भने मैले पटक पटक विश्लेषण गरिसकेको छु, धेरै विश्लेषण गर्नुपर्ने आवश्यकतै छैन। सामरिक र सैन्य महत्त्वको छ र यहाँका खनिज पदार्थहरूमा अमेरिकाको प्रभुत्व कायम गर्ने त्यो कारणले आएको हो। सँगसँगै त्यसको सँगसँगै उसको एउटा अर्को स्ट्राटेजिकल के छ भने अमेरिका त्यसरी अगाडि बढिरहेको छ भने उसको आफ्नो ब्रान्च र आफ्नो अनुदानहरू युएसएड, युएनडीपी लगायत युरोपियन युनियन, चर्चहरूको माध्यमले विभिन्न एनजिओ आइएनजिओहरूलाई प्रयोग गरेर यहाँ तपाईँको जातीय, धार्मिक, क्षेत्रीय, लैङ्गिक विभिन्न कुराहरू मैले अघि नै भने नि अफगानिस्तानको कुरा हो, यहाँ विभिन्न नाममा अधिकार, पहिचान लगायतको नाममा, उपलब्धिहरूको नाममा मान्छेको त ब्रेन वास गरेको अवस्था छ। देश चाहिँ आज हेर्नुहोस् तपाईँको कुनै पनि राजनीतिक दलमा राष्ट्रिय झण्डा छैन। जसपा पार्टी कार्यालयमा केही साथीहरूले गएर भन्दाखेरि उनीहरूले सिधै भन्यो हामी नेपालको पार्टी होइनौँ भनेर सिधै धम्काउन लगाए। तपाईँहरूको अधिकारै छैन, तपाईँहरूले मलाई किन सोध्नुहुन्छ भनेर सिधै भनिरहेको छ। जनताको भोट लिएर शासन सत्तामा पुग्ने, तर जनताले के भन्ने, नागरिकलाई के भन्दैछन् भने तिमीहरूको अधिकार होइन, हामीलाई जे मन लाग्छ त्यही गर्छौँ भनेपछि नेपालका पार्टीहरू के रहेछ भने विदेशीका खेतालाहरू रहेछ भने त प्रमाणित भएको छ। र जनता भनेको के हो भने गुलाम, रैती भन्दा पनि तलको कुरा हो गुलाम भनेको। नेपाली जनतालाई गुलाम बनाइएको छ विभिन्न पार्टीको झण्डा तल, विभिन्न वाद र सिद्धान्तको चक्रव्यूहमा पारेर। नेपाली त यहाँ रहेनन्, यहाँ त नेपालीको सङ्ख्या त एकदम न्यून छ, यहाँ त गुलामको सङ्ख्या बढी छ। हो, त्यो सबै रणनीति मैले सामाजिक सञ्जालमा लेखेको छु। प्रथम चरणको काम तिनीहरूले सकाइसके, अब दोस्रो र तेस्रो चरणको गतिविधि सुरु भएको अवस्था छ भनेपछि पहिलो चरणको काम के थियो भने यहाँ उपलब्धिको नाममा, अधिकारको नाममा, विभिन्न नाममा, पहिचानको नाममा के गर्यो भने यहाँ दलहरू खोल्न लगाएर, राजनीतिक अधिकारको नाममा दलहरू खोल्न लगाएर के गर्यो भने दललाई छिराए, देशभन्दा माथि दलको झण्डा राख्न लगाए, दललाई बनाए, नेपाली सिध्याइदिए, यहाँ दल बनाए र अब के छ भने यिनीहरूले यहाँ भिडन्त गराउँछ। सबभन्दा पहिला यहाँ अब के छ भने मैले हिजो मात्रै एउटा सूचना पाएँ कि विभिन्न देशका आतंकवादीहरूलाई अफगानिस्तानबाटै पनि मान्छे छिर्ने कोसिस गर्दैछ यहाँ नेपालमा अफगानिस्तानबाट आतंकवादी छिर्दैछ। एकदमै त्यही भन्दैछु म। अब के हुन्छ भने अफगानिस्तानमा जुन शक्तिलाई अमेरिकाले आतंकवादी भनेको थियो त्यही शक्तिलाई अहिले के भन्दैछ, उसले विद्रोही भन्दैछ। आतंकवादी र विद्रोहीमा फरक छ। हिजो पनि विद्रोही भनेर सत्तामा ल्यायो, त्यसपछि फेरि त्यसलाई आतंकवादी घोषणा गर्यो, अहिले फेरि त्यही आतंकवादी शक्तिलाई के भन्दैछ भने विद्रोही। मैले अघि नै भने नि गुड टेररिज्म एन्ड ब्याड टेररिज्म हो।
अब के हुन्छ भने अफगानिस्तान र पाकिस्तान भनेको मदर अफ टेररिज्म, मदर अफ टेरर ल्यान्ड हो त्यो, आतंकवादी जन्माउने थलो हो त्यो। त्यो त विश्व प्रमाणित, मैले आरोप लगाएको होइन। विश्वको तपाईँ गुगल गर्नु भने रेकर्डहरू आउँछ। विश्वको जति पनि आतंकवादी सङ्गठन छन् तिनीहरू सबै त्यहीँबाट परिचालित छन् र त्यही ट्रेनिङ हुन्छ, त्यो अफगानिस्तान पाकिस्तान एरियामै हुन्छ होइन भनेर त प्रमाणित भइसकेको छ। र अमेरिका र CIA को के पोलिसी छ भनेर हामीले लामो विश्लेषण गऱ्यौँ। हतियारको व्यापार छ, तिनीहरूलाई हतियार बेच्नु परेको छ भने। अब नेपालमा के हुन्छ भने जसको एउटा सानो उदाहरण जनकपुरलाई दिउँ। 48 घण्टा पहिलाको घटना। वर्षौँदेखि एउटा त्यहाँ महावीर चौक भन्ने छ क्या, त्यसलाई हनुमान चौक पनि भन्छ। महावीर चौकलाई त्यहाँ केही मुस्लिम साथीहरूलाई, मुस्लिम त्यहाँका उग्र मुस्लिम भनौँ न, सबै मुस्लिम फेरि होइन, त्यहाँ के गरेको छ भने महावीर चौकलाई त्यहाँ इस्लामिक चौक भनेर घोषणा गरिदिएको अवस्था छ। पसलमाहरूमा इस्लामिक चौक भनेर लेखेको छ। हिजो मात्रै त्यहाँ सोधपुछ गर्न जाँदाखेरि केही पत्रकारको टाउको फुटेछ, पत्रकारलाई नै पिटे, पब्लिकको त कुरै छोडिदिनुहोस्। यहाँ मठ मन्दिर भत्काइरहेको अवस्था देख्यो, पुजारीको दिनदहारै गोली हानेर हत्या गरिएको अवस्था छ। विभिन्न हिन्दूवादी अभियन्ताहरूको अवस्था हेरिरहेकै छौँ हामी। थ्रेटहरू आइरहेको, मैमाथि कति आयो तपाईँलाई थाहा छ, धेरै मिडियाकर्मी साथीहरूलाई थाहा छ, मैले मुख खोलेको छैन होइन। भनेपछि के छ भने अब यहाँ के छ भने सबभन्दा पहिलो चरणमा अमेरिकाले MCC इजिली पास गराउन खोज्दैछ। MCC त कार्यान्वयनमा गइसकेको छ, त्यसलाई लको रूपमा स्थापित गराउन खोज्दैछ, कानुन सम्मत कानुन बनाउन खोज्दैछ। त्यो भयो भने त्यो इजिली छिर्छ, नभए MCC को योजना जुन छ त्यो अगाडि बढिरहेकै छ, त्यो बढ्छ। र यहाँ एकैछिन मस्जिद केही दिन अगाडि मात्र नुवाकोटमा त एउटा समूहले गएर झन्डै गाड्यो। अब के छ, अब चुप लाएर बस्दैनौँ हामी नेपाली भनेर जागरुक भइसकेका छन्। त्यही भन्दैछु म, त्यतिर जाँदैछु। सबभन्दा पहिला यसमा टेको गम्भीर कुरा हो यो। एउटा त्यो छ रणनीति MCC थ्रु छिर्ने। भनेपछि अर्को चीन पनि BRI को थ्रु छिरिसकेको अवस्था छ। BRI को थ्रु ऋणकै माध्यमले भए पनि छिरेको अवस्था छ। भनेपछि अफगानिस्तानको सिन त्यहाँ जोडियो। मैले अघि नै गरेको विश्लेषण। त्यो भएन भने MCC लाई कन्टिन्यू राख्ने, कन्टिन्यू गरिराख्ने त्यसलाई। र यहाँ के छ भने आफ्नो शाखाहरू माध्यम विभिन्न NGO, INGO, चर्च र युरोपियन युनियनको शक्तिहरूलाई उचालेर यहाँ जातीय र धार्मिक द्वन्द्व जुन चरम सीमामा पुगेकोलाई उग्र गराउने र सँगसँगै यहाँ केही रेडिकल फोर्सहरूलाई हतियार त विश्वको कुनै पनि कुनामा अमेरिकाले पुर्याइरहेको अवस्था छ। यहाँहरूकै मिडियाको माध्यमले पनि हामी थाहा पाएको विभिन्न चैत्य गुम्बाहरूमा हतियार लुकाएर विभिन्न टाइममा आइरहेको हुन्छ मिडियाहरूमा। हतियारको त कमी छैन नेपालमा, इलिगल हतियारको होइन। र अमेरिकाले चाह्यो भने त जहाँ पनि पुर्याउँछ, कन्टेनरका कन्टेनर थुपारिरहेको अवस्था हुन्छ विभिन्न नाममा। अनि किनभने चेक जाँच त हुँदैन उसको कन्टेनरको, कन्टेनरको स्टिकर टाँस्यो रेड क्रसको नाममा त के को नाममा, रिलिफ फन्डको नाममा के को नाममा र त्यसभित्र हतियार छिराएर पास गरेको भयो। अब यहाँ के छ भने विभिन्न रेडिकल फोर्सहरू गठन गरेर समूहहरू बनाएर अनि सशस्त्र द्वन्द्व मचाउन लगाउँछन्। उता विभिन्न जातीय क्षेत्रीय पहिचानको नाममा द्वन्द्व छिर्छ, सुरु हुँदैछ अब नेपालमा निकट भविष्यमा। त्यो 2-4-10 वर्ष पर्खिनु पर्दैन, हेर्दै जानुस्। अब त्यो हुन्छ। मैले त इन्द्रेणी खबरमै भनेको थिएँ नि, नेपाल भनेको देश चुनावसम्म मात्रै हो, कागजमा भएको। व्यवहारमा त छैन नेपाल, व्यवहारमा त सिद्धिसक्यो नि नेपाल त रहेन नि, नेपाल त छँदै छैन नि, कागजमा मात्रै सीमित छ। र कागजमा सीमित रहेको नेपाल अब कागजबाट पनि हट्दैछ, हेर्दै जानुस्। अब त्यहाँ पुग्छ, त्यसपछि फेरि अर्को स्टेप के चाल्छ अमेरिकाले, फेरि जुन अफगानिस्तानमा गर्यो नि, पिस, डेमोक्रेसी, ग्लोबल टेररिज्म, शान्ति, लोकतन्त्र र आतंकवाद, यो तीनवटा इस्युमा त ऊ जहाँ पनि छिरिरहेको हुन्छ। उसलाई कसैले रोक्ने टोक्ने छँदै छैन विश्वमा। संयुक्त राष्ट्रसङ्घले पनि रोक्दैन उसलाई, नेटो सेना भनेर हान्दिहाल्छ। हो, यो सबै ग्रान्ड डिजाइन गरिसकेपछि अमेरिका सिधै छिर्छ। त्यसपछि यहाँ कसैले रोक्ने टोक्ने होइन, सिधै छिर्छ। अनि त्यसपछि जे हालत अफगानिस्तानमा गर्यो, 10 वर्ष 20 वर्ष द्वन्द्वको नाममा गर्छ, भन्छ म कन्ट्रोल गरिरहेको छु, आफ्नो प्यादालाई MCC कै बोर्ड मेम्बरहरूलाई मन्त्री प्रधानमन्त्री बनाउँछन्, त्यसरी गर्छन् जसरी गानीलाई गर्यो। त्यसपछि यहाँका सबै साधनहरू लुटेर लान्छ। अनि पछिबाट जब उसको आफ्नो स्वार्थ पुरा हुन्छ, जसरी हिजो अस्ति विदेश मन्त्रालयले दियो नि, हाम्रो योजना सफल भएको छ,
हारिरहेछ अब भन्छ म सफल भएको छु। भाग्ने तपाईँको त्यहाँको सिनहरू हेर्नुहोस्, अमेरिकन सेनाहरू भागिरहेको अवस्था छ एयरपोर्टमा। तपाईँको अफगानी नागरिकको त जे हाल छ त्यो त छँदैछ, अमेरिकन सेना त्यहाँबाट भागिरहेको अवस्था छ र भन्छ हाम्रो जित भएको छ, हाम्रो योजना सफल भएको छ भनेपछि त्यसमा त अर्को पाटो त आयो नि। हो ठ्याक्कै नेपालमा त्यही गर्छ। अनि 10-20 वर्ष 50 वर्ष गर्छ, यहाँ जति टाइम लाग्छ उसलाई साधन स्रोत लुट्नमा त्यति बेलासम्म रहन्छ, पछिबाट फेरि ल गरी खा भनेर हिँडिदिन्छ यहाँबाट। त्यो हो स्ट्राटेजिकल मुभमेन्ट अमेरिकाको। अब के छ भने यहाँले जुन भन्नुभयो साथीहरूले एकदमै मैले नै इन्द्रेणी खबरमै अपिल गरेको थिएँ त। म त धन्यवाद दिन्छु सबैलाई, कमसेकम यति गरिराख्नु आज साथीहरूले। मैले नै अपिल गरेको थिएँ नि त, इन्द्रेणी खबर अरू मिडियामा पनि मैले गरेको थिएँ। मैले भनेको थिएँ नि त, माथि घर मण्डलामा उफ्रेर हुँदैन, पार्टी अफिस घेर्न जानुपर्छ, नेताहरूको घर घेर्नुपर्छ, एमसिसीको जमिन कब्जा गर्नुपर्छ भनेर त अपिलै गरेको थिएँ नि त। पहिलो बोल्ने व्यक्तिमै हो होइन। साथीहरूले गर्नुभयो, राम्रो छ, धन्यवादको पात्र हुनुहुन्छ। हामी पनि गरिरहेको छौँ, हेरिराख्नु भएकै छ हाम्रो गतिविधि पनि होइन। ठाउँ ठाउँमा हाम्रो पार्टीको ब्यानर तल कार्यक्रमहरू हुँदैछ र अर्को चरणको पनि हामी त्योभन्दा पनि अलिकति एग्रेसिभली हामी आउँदैछौँ अब निकट भविष्यमा, हेर्दै जानुहोस्। त्यही भएर मैले यो अन्तर्वार्ताहरूबाट अलिकति टाढा भएर फुर्सद नभएर म एकदमै स्ट्राटेजिकल मुभमेन्टमा लागेको छु। अब अर्को कुरा के छ भने सन्दीपजी, बुझ्नुपर्ने अवस्था के छ भने नेपाली, यहाँ प्रश्न के उठ्यो भने नेपाली जनताले वीर गोर्खालीका सन्तानको रूपमा आफ्नो जुन परिचय बनाएको छ नेपाल र नेपालीले, त्यसलाई कायम राख्ने कि अब गुँ खाने नेपालीको रूपमा आफूलाई परिचित गर्ने अवस्था चाहिँ त्यो आएको। म त्यही अन्तर्वार्तामा त तपाईँहरू त भन्दै हुनुहुन्थ्यो अफगानिस्तानका सेना त अब नेपाल छिर्छन्, अफगानिस्तानको सेना नेपाल छिर्ने तयारीमा छन्, त्यहाँ हजारौँको सङ्ख्यामा रहेका सेना चाहिँ अमेरिकी सेना चाहिँ नेपाल आउँछन् भनेर भन्नुभएको थियो अघिल्ला अन्तर्वार्ताहरू। एउटा एमसिसीको पाटो, एउटा यहाँ जातीय धार्मिक द्वन्द्व मचाउने, अर्को पाटो छ के अरे टेररिस्ट एक्टिभिटीलाई अगाडि बढाउँछ अनि त्यसपछि छिर्छ। त्यो आधिकारिक रूपमा छिर्ने र अनौपचारिक रूपमा त छिरिसकेको छ नि। तपाईँहरूकै मिडियाले न्युज बनाउनु भएको छ त। न मिडियालाई थाहा छ, न सरकारलाई थाहा छ, न सेनालाई थाहा छ र अमेरिकनहरू नेपाल चाइनाको बोर्डरमा त ट्रेनिङहरू लगायतका गतिविधिहरू त गरिरहेछन् त। कन्टेनर हतियार छिराएको छ त। कन्टेनर हतियार छिरिसक्यो नि त नेपालमा। अमेरिकन सेनाको त उदाङ्गो गतिविधि छ र त्यो सेना त्यति मात्रै गरेका छैन नि त। मैले भनेको कुरा आजसम्म केही गलत साबित भएको छ। अगस्तको 28 तारिकको अमेरिकन एम्बेसीको आधिकारिक फेसबुक पेजमा गएर हेर्नुहोस् त के लेखेको छ, इन्डो पेसिफिक कमान्ड सेन्टर। इन्डो पेसिफिकको कमान्ड सेन्टर नेपाललाई घोषणा गरिसकेको अवस्था छ। अवस्था के छ भने नेपाललाई इन्डो पेसिफिक कमान्ड सेन्टर भनेर अमेरिकाले घोषणा गरिसक्यो यसलाई। त्यति मात्रै होइन, इन्डो पेसिफिक कमान्ड सेन्टर भनेको र अमेरिकाको सबभन्दा घातक सेनाको टुक्री, सिल भन्छ तिनीहरूले, सिलका कमान्डोहरू, कमान्डो फोर्स त यहाँको तपाईँको हजारौँको सङ्ख्यामा नेपाल घुसिसकेको अवस्था छ। वर्दीवाला पनि र केहीलाई सिभिलियनको हिसाबले अराइभल भिसामा। कति सङ्ख्यामा छिर्यो? हजारको सङ्ख्यामा छ। हामी ठ्याक्कै यकिन गर्न सक्ने अवस्था छैन, तर तपाईँको हजारौँको सङ्ख्यामा। के गर्दैछन् तिनीहरू? त्यही भने नि त, नेपाललाई रणभूमि मैदान बनाउने। किनभने अब आतङ्कवादी गतिविधिहरू सञ्चालन गर्नको लागि त ट्रेनिङहरू पनि त दिनु पर्यो नि त। मैले अघि नै विश्लेषण गरेँ नि। हो, त्यो अवस्थाहरू सिर्जना गर्नमा तिनीहरू स्ट्राटेजिकली रणनीतिक हिसाबले मुभमेन्ट गर्न थालिसकेको अवस्था छ। त्यही भन्दै थिएँ मैले। सन्दीपजी, सबभन्दा पहिला बुझ्नुपर्ने अवस्था के छ भने नेपाली जनता, मैले अघि नै भने नि, वीर गोर्खालीको सन्तानको रूपमा आफूलाई स्थापित गरिराख्ने कि गुँ खाने नेपालीको रूपमा हामी अगाडि बढ्ने, अबको अवस्था त्यो सोच्ने बेला आएको छ। अब सोच्ने समय, समझ्ने समय, बुझ्ने समय सक्यो, गर्ने समय आयो। के गर्ने अब? गर्ने भनेको त्यही हो, मैले पटक पटक आह्वान गरिरहेकै कुरा हो। फेसबुकमा समर्थन गरेर, अन्तर्वार्तामा गुड भनेर र समर्थन गरेर, युट्युबमा कमेन्ट गरेर भ्युवर बढाएर मात्रै हुँदैन। अब सम्पूर्ण नेपाली घर घरबाट निस्किनु पर्ने अवस्था आएको छ। सम्पूर्ण नेपालीले सचेत विद्रोह गर्नुपर्ने अवस्था आएको छ
र जबसम्म नेपालीले यी राजनीतिक दलहरू भनाउने पसलहरूमा तालाबन्दी गर्दैनन्, यहाँका नेताहरूको घर कब्जा गर्दैनन्, यहाँ भएका विदेशी राजदूतावासहरू कब्जा हुँदैनन्। कुनै एउटा राजदूतावासको कुरा म गरिरहेको छैन, राजदूतावासहरू भनिरहेको छु। कुनै एउटा मात्रै दोषी छैन नेपाललाई यस्तो भडखालोमा हाल्नलाई। खालि अमेरिका मात्रै दोषी छैन, भारत पनि उत्तिकै दोषी हो, चीन पनि उत्तिकै दोषी हो। जबसम्म हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई रिसाइकल गर्न सक्दैनौँ, यसलाई पुनः परिभाषित गर्नुपर्ने अवस्था आएको छ। नेपालको विदेश नीति र कूटनीतिक सम्बन्धलाई पुनः परिभाषित गर्दै 21औं शताब्दीको अवस्था र जनभावना अनुसार यसलाई परिमार्जन गर्न सक्दैनौँ, तबसम्मको लागि सबभन्दा पहिला नेताको घर मात्रै घेरेर पार्टी अफिस त गर्ने नि, त्यो सँगसँगै राजदूतावासहरू कब्जा गर्न सक्नुपर्छ। जबसम्म यो गर्दैनौँ, तपाईँ अब निकट भविष्य, हामीसित टाइम छैन, अब हामीसित टाइम छँदै छैन। हामीसित जम्मा टाइम भनेको 4 महिना छ। जम्मा 4 महिना। 4 महिना नेपालीसित। 4 महिनापछि नेपालै रहँदैन। फाल्गुन चैतमा हाम्रो यही अवस्था रहिरह्यो भने अर्को निर्वाचनको घोषणा हुँदैछ। किन मैले भन्दैछु त्यसको पनि व्याख्या गरौँ। किनभने फाल्गुन चैतपछि नेपाल चुनावमा प्रवेश गर्छ। 1 वर्षसम्म चुनाव हुन्छ, स्थानीय तह, प्रदेश, केन्द्र, फन्ना चिना गरेर 1.5 वर्ष त्यसमा जाँदैछ। भनेपछि स्थानीय चुनावको घोषणा हुनुभन्दा पहिला हामीले यी दल र यो व्यवस्था र यो संविधान हुँदै होइन नि। 2072 को संविधान जुन भनिएको छ त्यो संविधान होइन नि, यो टेररिस्ट म्यानिफेस्टो हो, टेरर म्यानिफेस्टो। नेपालको वर्तमान संविधान भनेको प्योरली 100% टेरर म्यानिफेस्टो हो। त्यो यो संविधान होइन, यसलाई जलाउन सक्नुपर्छ। अब च्यातेर हुँदैन, यसलाई जलाउन सक्नुपर्छ। विभिन्न राजदूतावासहरू कब्जा गर्न सक्नुपर्छ। सिंहदरबारमा नेपाली झण्डा फहराउन सक्नुपर्छ। अहिले नेपाली झण्डा छैन सिंहदरबारमा, किनभने सिंहदरबारमा कसको कब्जा छ? कागहरूको कब्जा छ। र त्यो कागहरू कहाँबाट परिचालित छन् मैले अघि नै विश्लेषण गरिसकेँ। पार्टीहरू आफै भनिरहेछन् हामी नेपालका पार्टी होइनौँ, जनतालाई भनिरहेछ तिमीहरूको के अधिकार हामीलाई प्रश्न गर्ने। उपेन्द्र यादवले सिधै भनेको छ नि त। र उपेन्द्र यादव भनेको अहिलेको सत्ताको केन्द्र हो। 5 जनाको मिलेको सरकार हो नि त, यो मिलिजुली सरकार हो नि। र ओली पनि अछुतो छैनन्। जुन देशको पार्टी अफिसमा राष्ट्रिय झण्डा हुँदैन भने कुन पार्टीको अफिसमा राष्ट्रिय झण्डा छ त? यहाँ त सबै एउटै ड्याङ्का मुला हुन्, चट्टाबट्टाहरू हुन्। भनेपछि अब नेपाली जनताले दल चुन्ने कि देश चुन्ने अवस्था त्यहाँ छ। देश प्यारो कि दल प्यारो, राष्ट्रिय झण्डा प्यारो कि पार्टीको झण्डा प्यारो, संविधान प्यारो कि देश प्यारो? हुन्छ, 4 महिनामा के हुँदैछ? हो, त्यही भन्दै थिएँ। यो अवस्थामा के छ भने सञ्जीवजी, बुझ्नुपर्ने कुरा सन्दीपजी, कि अब चुनावमा जाँदैछ देश। चुनावमा गइसकेपछि यो व्यवस्था र यो संविधान संस्थागत हुँदै जान्छ। कुनै पनि व्यवस्था र संविधान संस्थागत गर्नको लागि चुनाव गराउनुपर्छ। र जति पटक चुनाव हुन्छ त्यो व्यवस्था र संविधान संस्थागत हुँदै जान्छ। भनेपछि यो व्यतिथि, विसङ्गति, वैदेशिक हस्तक्षेप, यो विभिन्न कुराहरू, भाँड भैलोहरू त संस्थागत हुने हो। त्यस कारणले यसलाई संस्थागत हुनबाट रोक्नको लागि उपाय त्यही छ। भनेपछि हामीसँग 4 महिना छ। अब भदौ 1 गते आज भयो, 1.5 महिना हाम्रो नेपालीको चाडपर्वमा सकिन्छ। दसैँदेखि छठसम्म हाम्रो चाडपर्वमा सकिन्छ 1.5 महिना। भनेपछि तपाईँको कति महिना? 3-4 महिना त बाँकी बस्यो नि। अब हेर्नुहोस्, हिजो मात्रैको साउनको अन्तिम सोमबारको हजारौँ मान्छे पशुपतिमा गएर त्यहाँ पूजा गरे बाहिर। त्यहाँ कोरोना सरेन र त्यहाँ ढोका खोल्दै गयो कोरोना सर्थ्यो।
पार्टीको नारा जुलुस लगाउनको लागि, मोटरसाइकल र्यालीहरू गर्नको लागि, एउटा नेताको स्वागत गर्नको लागि हजारौँको सङ्ख्यामा भिड एकट्ठा गर्न, पार्टीको केन्द्रीय समितिको बैठकहरू सैकडौँको सङ्ख्यामा गरेर गर्नको लागि, रमिता गर्नको लागि, तमासा गर्नको लागि, के अरे मुख्यमन्त्रीको कार्यालयमा नाचगान गर्नको लागि कोरोना सर्दैन। अनि मन्दिरको ढोका खोल्नमा कोरोना सर्छ लगायतका कुराहरू छन्। त्यस कारणले एउटै कुरा हो, फेरि त्यही कुरा आउँछ। अब के छ भने नेपाली जनताले अफगानिस्तानबाट पाठ सिक्दै, संक्षिप्त विश्लेषण होइन, गहन विश्लेषण र संश्लेषण गर्दै चिन्तन मनन अध्ययन अनुशीलन, चिन्तन मनन अध्ययन अनुशीलन, यो चारवटा कुरा गर्दै तत्काल यी कौकाग ग्याङ जुन छ नि, यी भतुवाहरूको ग्याङलाई लखेट्न, जसरी त्यहाँ धपाए नि, त्यहाँका राष्ट्रपतिलाई धपाए नि, भाग्नलाई भपाए, यहाँ त भाग्न पनि दिनु हुँदैन यिनीहरूलाई यही सिद्ध्याउनुपर्छ। या त तत्काल यिनीहरूले जनता समक्ष सरेन्डर गरोस्, आत्मसमर्पण गरोस्। माओवादी सशस्त्र द्वन्द्व जुन भनिएको छ, त्यो धनयुद्ध र मनयुद्ध, 20,000 मान्छे मार्दे, कत्लेआम गरे, जिउँदै जलाए, भाग्न दिँदैन नेपाली जनता, भाग्न दिनै हुँदैन होइन। माओवादी मनयुद्ध र धनयुद्धले, यो प्रचण्ड बाबुरामको मनयुद्ध र धनयुद्धले नेपाली जनतालाई के दियो? तपाईँले के पाउनुभयो? 500 वर्ष नेपाललाई पछाडि धकालिदियो विकास रेसियोको हिसाबले। भएका उद्योग धन्दा कर कारखानाहरू सबै बम हानेर सिध्याइदियो। राजाको सम्पत्तिलाई राष्ट्रियकरण गर्यो। नेपाल ट्रस्टको सम्पत्ति छ आज देशको नाममा? नेपाल ट्रस्टको सम्पत्ति कागजमा मात्रै छ, व्यवहारमा छ? कौरीको दाममा बेच्दियो। बुढा नीलकण्ठ स्कुल जुन राजाले गरिबका छोराछोरी र राजाका छोराछोरी सँगै पढोस् भनेर खोलेको बुढा नीलकण्ठ स्कुलको 485 रोप्ने जमिन बेचेर खाएर सिध्याइदियो यिनीहरूले। विभिन्न राजनीतिक दलको नाममा तपाईँको जानकी मन्दिर 3300 बिघा जमिन भएको, 3300 बिघा, शान्तिनो होइन, 3300 बिघा भएको जानकी मन्दिरको जमिन आज 5 बिघा पनि छैन। सबैले प्रसादीको नाममा त्यहाँका महन्तलाई धम्काएर डराएर सबैले, त्यहाँ भूमाफियाहरूले र राजनीतिक दलको कब्जा छ। त्यस्तै लक्ष्मीनारायण मठ 3600 बिघा जमिन थियो लक्ष्मीनारायण मठको, 36 बिघा जमिन पनि छैन। त्यहाँ लक्ष्मीनारायण मठले चलाएको स्कुलमा तपाईँको ऋणमा चलिरहेछ स्कुल, त्यहाँको विद्यार्थीहरूलाई खाना लाउनलाई छैन। त्रिभुवन विश्वविद्यालयको अवस्था हेर्नुहोस् त, त्यसको बोर्ड समेत बनाउन सकेको अवस्था छैन, रङ पेन्ट गर्न समेत अवस्था छैन। त्रिभुवन विश्वविद्यालयको अवस्था हेर्नुहोस् र प्राइभेट स्कुलको अवस्था हेर्नुहोस्। वीर हस्पिटलको अवस्था हेर्नुहोस्। राजा बिमारी पर्दाखेरि वीर हस्पिटलमा इलाज हुने र यहाँका नेताहरूलाई झाडा पखाला र हाच्छिउँ आउँदाखेरि अमेरिका जानुपर्ने भनेपछि अवस्था ठ्याक्कै के छ? अफगानिस्तान। सुरक्षा निकायको कुरा गर्नुहुन्छ तपाईँ, सुरक्षा निकायको अवस्था हेर्नुहोस् न। वर्दीदेखि लिएर हतियारसम्ममा तपाईँको कालाबजारी र भ्रष्टाचार भएको त प्रमाणहरू मिडियामा आएको छ नि त। अफगानिस्तानमा पनि त त्यही भएको नि। एउटा वार्ड अध्यक्षले तपाईँको 4 लाखको मोटरसाइकल किनेर हुइकिरहेको छ भने मेयर र उपमेयरहरूले 2-2 करोडको गाडीमा हुइकिरहेछन्। विकासको नाममा के छ? के दियो यो व्यवस्थाले? त्यस कारणले मौलिकता, अब सारांशमा भन्नुपर्दाखेरि मौलिकता बचाउनको लागि आज नेपालको इतिहासको, मैले टुङ्ग्याएँ, अब आज नेपाली इतिहासको एउटा एकदमै युगान्तकारी दिन हो। भदौ 1 गते राजा महेन्द्रले आजैका दिन छुवाछुत मुक्त, जातीय विभेद मुक्त देशको परिकल्पना गरेर आजैका दिन घोषणा गरेको दिन हो। छुवाछुत मुक्त दिवस हो। त्यसको सम्पूर्ण नेपाली आम जनसमुदायलाई बधाई, शुभकामना दिन चाहन्छु र सँगसँगै सम्पूर्ण गतिविधिहरूको, सम्पूर्ण कुराहरूको गम्भीर सोच आत्मसमीक्षा गरौँ, अध्ययन, चिन्तन, मनन, अध्ययन, अनुशीलन गर्दै अब नेपाली बचपना बचाउनको लागि हामी नेपाली अग्रसर हौँ। धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद।